त्यसबाट सुरु गर्नु पर्यो है एलएचएस लिने एलएचएस लिँदाखेरि के छ 1 + sec 2a / tan 2a छ है त अब के गर्नु पर्यो त सुरुमा हरेक क्वेशनलाई एलएचएस = आरएचएस प्रुफ गर्ने जुनसुकै क्वेशनलाई पनि के गर्नु पर्यो त जेसुकैमा होस् साइन र कसमा चेन्ज गरिदिने है त त्यो भनेको इजिएस्ट वे अब त्यो नगरे पनि हुन्छ हैन त्यो गर्नै पर्छ भन्ने त छैन अरु मेथड पनि छ तर साइन र कसमा चेन्ज गर्नु भनेको चाहिँ एकदमै इजिएस्ट वे हो के अब इजिएस्ट वेमा कन्भर्ट गर्ने हो भने के हुन्छ त 1 + cos sec 2a भनेको 1/cos 2a हुन्छ है त्यसपछि होल डिभाइडेड बाइ कति हुन्छ sin 2a / कति हुन्छ cos 2a हुन्छ है त sin 2a / cos 2a हुन्छ ओके अब यसमा चाहिँ के गर्नु पर्यो त अब यसपछि हामीले गर्नु पर्यो cos 2a लाई एलसीएम लिनु पर्यो है त भनेपछि cos 2a लाई माथि एलसीएम लिने हो भने cos 2a एलसीएम मा आयो माथि के हुन्छ cos 2a + 1 हुने रहेछ cos 2a + 1 हुने रहेछ एलसीएम को कन्सेप्ट तपाईले 10 कक्षामा सिकाइरहनु जरुरी छैन किनभने एलसीएम त हामीले के छ पहिलेदेखि 6-7 देखि नै पढ्दै आएको कुरा हो एलसीएम र एचसीएफ भनेको त अब त्यो पनि थाहा छैन भने चाहिँ भिन्दै युट्युब लेक्चर हेर्ने एलसीएम र एचसीएफ थाहा पाउने अनि आउने अनि यो पढ्ने है त त्यसपछि हाम्रो के छ sin 2a / cos 2a छ है त cos 2a छ अब यसमा के हुन्छ त भन्दाखेरि यो जुन बीचको छ मेन डिभाइड भयो बीचको अनि यो बाइ यो मल्टिप्लाई गर्ने हो भने उल्टेर यो बाइ यो हुन्छ अब त्यो हुँदाखेरि के हुन्छ यो cos 2a र cos 2a क्यान्सल आउट हुन्छ अब हाम्रो बाँकी रहने भनेको के हुन्छ cos 2a + 1 / हाम्रो के हुने रहेछ त sin 2a आउने रहेछ ओके यति हुने रहेछ अब हाम्रो cos 2a + 1 / sin 2a आयो अब यो cos 2a को कुन फर्मुला लगाउने त 1 - 2 sin स्क्वायर a लगाउने कि 2 cos स्क्वायर a - 1 लगाउने कि cos स्क्वायर a - sin स्क्वायर लगाउने कि हामीलाई कन्फ्युज छ भनिसकेपछि cos 2a को यस्तो फर्मुला लाउनु पर्यो जुन राख्दाखेरि 1 त्यो 1 क्यान्सल होस् कसरी गर्नु पर्यो 2 cos स्क्वायर a - 1 भनेको cos 2a भयो अनि +1 भनेको त्यहाँ भएको 1 भयो हैन भाइ sin 2a भनेको 2 sin a * cos a भनेपछि यो 1 र यो 1 काट्यो है त हामीले sin वाला पनि फर्मुला युज गर्न सक्थ्यौं तर sin वाला किन नगरेको 1 - 2 sin स्क्वायर a हुन्छ अनि 1 र 1 भएर 2 हुन्छ अनि 2 आइसकेपछि चाहिँ तल दुईटा टर्महरु बन्छ अनि काटकुट हुने ठाउँ बन्दैन हो त्यो भएर चाहिँ हामीले sin वाला युज नगरेको अब हाम्रो बाँकी रह्यो के त 2 cos स्क्वायर a बाइ हाम्रो कति छ त 2 sin a * cos a बाँकी रह्यो 2 sin a * cos a अब यसमा के छ यो 2 र यो 2 क्यान्सल आउट भइहाल्यो अनि यो cos a र यो cos स्क्वायर a को 1 र क्यान्सल आउट भइहाल्यो भनेपछि हाम्रो छ cos a / sin a cos a / sin a है त cos a / sin a छ यो भनेको चाहिँ हाम्रो सिम्पल के हो cot a हो है जुन चाहिँ हाम्रो RHS सँग इक्वल छ ओके ठीक छ हामी चाहिँ cos a / sin a भनेको cot a जुन चाहिँ हाम्रो RHS आइहाल्यो है अब यो